हृदयको पवित्रता नै आध्यात्मिक अनुशासन हो। भगवान श्री सत्य साई बाबाले 9 अक्टोबर 2005 बडा दशैंको उपलक्ष्यमा दिनुभएको दिव्य सम्भाषण। कुनै ठोस कार्य बिना दिनभर नाम जप मात्र गरेर के यो आध्यात्मिक अनुशासन हो? तिमीलाई यस्तो लाग्छ? दिनको 3 पटक पेट भर्ने जीवन शैली अपनाएर के यो आध्यात्मिक अनुशासन हो जस्तो तिमीलाई लाग्छ? दिनभर जोरदार रूपमा काम र रातभर मस्त निद्रा के यो आध्यात्मिक अनुशासन हो जस्तो तिमीलाई लाग्छ? भगवानले यिनै सब कामका लागि तिम्रो सृजना गर्नुभएको हो त? तिमीहरू यस्तो जीवनशैलीमा निकै समय व्यतीत गर्छौ, तर यो आध्यात्मिक अनुशासन होइन। यसरी आफ्नो अमूल्य समय खेर नफाल। यही समयदेखि भगवानलाई बुझ्ने प्रयास गर। केवल यही मात्र आध्यात्मिक अनुशासन हो। प्रेम स्वरूपहरू। सर्वव्यापक चेतनालाई देवत्व भनिन्छ। देवत्व सम्पूर्ण जीवमा अन्तर्निहित छ, तर यो सर्वव्यापक देवत्वलाई कसैले पनि देखेको छैन। केवल मानवले मात्र उक्त ब्रह्माण्डीय देवत्वको ध्यान गर्न र देवत्वलाई चिन्न सक्छ। वास्तवमा मानव जीवन आफैमा दैवी शक्तिको प्रस्फुटीकरण हो, तर केही व्यक्ति यो अभिव्यक्ति स्वीकार गर्दैनन्। देवत्व प्रत्येक जीवमा प्रकटीकरण हुन्छ, केवल मानवमा मात्र नभएर ब्रह्माण्डका सम्पूर्ण जीवमा उही आत्मसिद्धान्त उपस्थित हुन्छ। तर यो सत्य बुझ्नका लागि मानिसमा शुद्ध र निस्वार्थ हृदय हुन जरुरी छ। यो सत्य बुझ्नका लागि तिमीले निरन्तर भगवानको ध्यान गर्नुपर्छ। यसो गर्नाले तिम्रो हृदय पवित्र र शान्त हुन्छ। त्यो चरणमा पुग्न साथ भगवान अवश्य तिमीभित्र दृश्य रूपमा प्रकटीकरण हुनुहुनेछ। तिम्रो आध्यात्मिक साधना यही हुनुपर्छ। केवल ध्यानको अभ्यास र आध्यात्मिक आकांक्षीले मात्र भगवानलाई प्रकटीकरण गराउन सक्दैन। भगवान हृदय निवासीका रूपमा प्रत्येक मानव, किरा फट्याङ्ग्रा, चराचुरुङ्गी र जनावरमा उपस्थित हुनुहुन्छ। मानौ तिमीहरूले एउटा प्रश्न गर्यौ, भगवान अहिले कहाँ हुनुहुन्छ? यसको स्वाभाविक जवाफ हुन्छ, भगवान तिमीमा पनि हुनुहुन्छ। यस्तो प्रश्नको जवाफ पाउन थुप्रै मानिसहरूले ध्यान जस्ता आध्यात्मिक अनुशासन पालना गर्ने गर्छन्। नारद मुनिले श्रवण, कीर्तन, विष्णु स्मरणम, पाद सेवा, वन्दना, अर्चना, दास्यभाव, स्नेह र आत्मनिवेदन जस्ता भक्तिका 9 रूप मार्फत भगवानलाई चिन्न सकिन्छ भनी अभिवचन दिनुभएको छ। यो संसारमा भगवान अन्तर्निवासीका रूपमा नरहनु भएको कोही पनि छैन। त्यसैले यस्तो सर्वव्यापी भगवानलाई देख्नका लागि के ध्यानको आवश्यकता छ त? अचेल थुप्रै मानिसहरूले ध्यानका विभिन्न तरिका सिकाउने गरेका छन्, तर ध्यानले आध्यात्मिक हृदयको पवित्रता हासिल गर्न सक्नुपर्छ, किनभने हृदयको पवित्रता बिना भगवानलाई चिन्न असम्भव नै हुन्छ। तसर्थ मानिसले आध्यात्मिक हृदयको पवित्रता हासिल गर्ने प्रयास गर्नुपर्छ। द्वापर युगमा कंसले कस्तो प्रकारको आध्यात्मिक साधना अवलम्बन गरेको थियो? वास्तवमा उसले निरन्तर भगवान श्रीकृष्णलाई गाली मात्र गर्यो, तर भगवान श्रीकृष्ण कति दयालु हुनुहुन्थ्यो भने उहाँले कंसलाई आफ्नो दर्शन दिनुभयो। यदि मानिसमा हृदयको पवित्रता छैन भने कुनै पनि आध्यात्मिक साधनाले भगवानलाई चिन्न मद्दत गर्नै सक्दैन। उपवास, ध्यान जस्ता विभिन्न प्रकारका आध्यात्मिक साधनाले सर्वव्यापक भगवान, जो वास्तवमा तिम्रो अन्तर्निवासीका रूपमा रहनुहुन्छ, उहाँप्रति आस्था विकास गर्न सहयोग पुर्याउनुपर्छ। मानिसहरू प्राय के सोच्ने गर्छन् भने भगवानले फलाना र फलानालाई दर्शन दिनुभयो, तर वास्तविकता के हो भने हृदय शुद्ध नभएका मानिसहरूलाई
भगवानले कहिल्यै दर्शन दिनुहुन्न। तसर्थ यदि तिमीलाई भगवानको दर्शन पाउने आकांक्षा भए हृदयलाई पवित्र बनाऊ। सबै प्रकारका आध्यात्मिक साधनाहरू केवल हृदयको पवित्रता प्राप्त गर्नका लागि मात्र हुन्। जुन क्षण तिमीले हृदयको पवित्रता प्राप्त गर्छौ, सर्वव्यापक भगवान तिमी समक्ष प्रकट हुनुहुनेछ। तर दुर्भाग्य, आज संसारमा आध्यात्मिक आकांक्षीलाई दृढताका साथ पवित्रताको पथमा नेतृत्व दिने गुरु पाउन सकिँदैन। आजका गुरुहरू पैसाको बदलामा ध्यानका केही यान्त्रिक तरिका सिकाउनमै सीमित छन्। वास्तवमा मानिसले ध्यानका कुनै जटिल अभ्यास अपनाउनु जरुरी छैन। सर्वव्यापी भगवानको निरन्तर ध्यान जस्तो साधारण र सहज आध्यात्मिक साधना उपयोग गर्न सकिन्छ। अचेल यस्तो सहज उपाय कमैले मात्र सिकाउँछन्। मानिसहरू विभिन्न उत्सुकता पैदा गर्ने खालका ध्यानहरूका बारेमा सुन्छन्, पढ्छन् र आफ्नो कौतूहल वा कल्पना खिच्ने साधना सुरु गर्छन्। प्रेम स्वरूपहरू, यदि तिमीहरूलाई भगवानको दर्शन गर्ने इच्छा छ भने तिमीले हृदयको पवित्रता हासिल गर्नै पर्छ। तिमी कोही व्यक्तिलाई इङ्गित गर्दै उहाँ मेरो बुबा हुनुहुन्छ भन्छौ, तर तिम्रा बुबा त्यस्तो उद्धरणदेखि असहज महसुस गर्नुहुन्छ, किनभने वास्तवमा एकै आत्मिक सिद्धान्त सबै मानवमा उपस्थित छ। तिमी कोही नारीसँग विवाह गर्छौ र उनलाई आफ्नी श्रीमती भनी उद्धृत गर्छौ, तर वास्तवमा उनी दैवी आत्माकी स्वरूप हुन्। त्यसै गरी तिमी प्रेमपूर्वक बच्चालाई आफ्नो पुत्र भनी स्पर्श गर्छौ, तर सोही बच्चाले म तपाईँको छोरा नभई देवत्वको स्वरूप हुँ भन्न सक्छ। तसर्थ संसारका सम्पूर्ण सम्बन्धहरू वास्तवमा आत्मिक सम्बन्ध हुन्। साँचो कुरा चाहिँ जीव र ब्रह्मको मिलन नै वास्तविक आत्मसाक्षात्कार हो। तिमीले दैनिक जीवनमा भेट्ने जो कोही पनि वास्तवमा भगवान हुन्। मानव कसरी सर्वव्यापक देवत्व उपस्थित बिनाको हुन सक्छ? भगवान श्रीकृष्णले के घोषणा गर्नुभएको छ भने जब जब धर्मको अभ्यासमा ह्रास आउँछ तब तब उहाँ धरतीमा अवतरण गर्नुहुन्छ। उहाँले के पनि घोषणा गर्नुभयो भने प्रत्येक जीवमा रहेको बीज उहाँ नै हुनुहुन्छ। गोपाला र गोपिकाहरूसँग घनिष्ठ भई घुमघाम गरे पनि उनीहरूको सम्बन्धमा उहाँ कहिल्यै बाँधिनु भएन। यो सत्य ज्ञान भएका गोपिकाहरूले निरन्तर उहाँको ध्यान गर्थे र निरन्तर कृष्ण कृष्ण भनी नाम जप्थे। कृष्ण नामैले मात्र दैवी आत्मस्वरूप भगवान उनीहरूको नजर सामुन्ने आउनुहुन्थ्यो। गोपिकाहरू सृष्टिको तत्त्व बुझेका आत्मा थिए, जसलाई प्रत्येक मानवमा मात्र नभएर प्रत्येक जीवमा एकै दैवी सिद्धान्त उपस्थित छ भन्ने ज्ञान थियो। यसै कारण उनीहरू संसारका प्रत्येक व्यक्ति र वस्तुमा भगवान कृष्णलाई देख्न सक्थे। यो कक्ष, यस वरिपरिका भवनहरू जस्ता वस्तुपूरक संसारमा देखिने सम्पूर्ण कुराहरू वास्तवमा वस्तु होइनन्। मानिसहरू प्राय बाहिरी स्वरूप देखेर तिनलाई वस्तु ठानी भ्रमित हुन्छन्। यी सब वस्तुमा पनि विश्वव्यापी आत्मिक सिद्धान्त उपस्थित हुन्छ। यो सर्वोच्च सत्यलाई प्राकृतिक र स्वाभाविक रूपमा गोपिकाहरूले बुझेका थिए। उनीहरूले प्रत्येक व्यक्ति र वस्तुमा भगवान श्रीकृष्ण देख्न सक्थे। हामी प्राय व्यक्तिहरूलाई उनीहरूसँगको सांसारिक सम्बन्ध सम्झी मेरो छोरा, मेरो भाइ, मेरो बुबा, मेरी माता, मेरी श्रीमती आदि भनी बोलाउँछौँ। तर वास्तविकता के हो भने ती प्रत्येक व्यक्तिहरू मार्फत भगवान प्रकटीकरण हुनुहुन्छ। तसर्थ मानिसले प्रत्येक व्यक्तिलाई देवत्व स्वरूप मान्नुपर्छ। सारा ब्रह्माण्ड ब्रह्मतत्त्वले व्याप्त छ। आत्मिक सिद्धान्तलाई आरोप गरिएका विभिन्न नाम तथा रूपहरू सबै मानिसले नै दिएका हुन्। रामकृष्ण परमहंस दिनभर विभिन्न प्रकारले माता कालीको आराधना गर्नुहुन्थ्यो। एक दिन
माता उहाँ समक्ष प्रकट हुनुभयो र सोध्नुभयो, रामकृष्ण, तिमी दिनानुदिन बौला हुँदै गइरहेका छौ। तिमी मेरो कुनै विशेष रूपलाई मात्र पुज्छौ। तिमी किन मलाई कुनै एक रूपमा सीमित राखिरहेका छौ? वास्तवमा सबै रूपहरू मेरै हुन्। जो कोही तिमी समक्ष आउँछन् तिनीहरू सबैलाई देवत्व स्वरूप मान। भगवान पवित्र र निर्गुण हुनुहुन्छ। यस्तो निर्गुण र शुद्ध देवत्व प्रत्येक मानवमा उपस्थित हुन्छ। वास्तवमा प्रत्येक मानव यस्तो सर्वव्यापी देवत्वका प्रतिछाया मात्र हुन्। तसर्थ प्रत्येक मानवलाई देवत्वको स्वरूप मानेर उनीहरूको सम्मान गरिनुपर्छ। भगवान सर्वव्यापक हुँदाहुँदै पनि उहाँले कुनै विशेष साकार रूप ग्रहण गर्नुहुन्छ र विभिन्न तरिकाले मानव मात्रको सेवा गर्नुहुन्छ। सबै नाम र रूपहरू भगवानकै हुन् भन्ने तथ्य आजैदेखि बुझ। आफूले भेट्ने जो कोहीलाई देवत्व स्वरूप ठान। जब तिमीले यस्तो मनोवृत्ति विकास गर्छौ, तिमीले जहाँ पनि र जहिले पनि भगवानलाई देख्न सक्छौ। मथुरा वा द्वारका जाऊ र त्यहाँ हेर कसरी मानिसहरू भगवान श्रीकृष्णले आफ्नो भौतिक शरीर त्याग गर्नुभएको करिब 5000 वर्षपछि पनि उत्तिकै भक्ति भावका साथ उहाँको पूजा गर्छन्। जब भगवानले मानव रूप धारण गर्नुहुन्छ, उहाँलाई साधारण मानिस भन्ने ठान्नु स्वाभाविक हो। तर यो उपयुक्त दृष्टिकोण भने होइन। मैले प्राय आफू भगवान भएको कुरा दोहोऱ्याइरहेको हुन्छु, तर सँगसँगै के पनि सम्झाइरहेको हुन्छु भने तिमीहरू पनि सबै भगवान नै हौ। यो सन्दर्भमा दुविधा वा भिन्नतालाई कुनै पनि स्थान नदेऊ। वास्तवमा तिमीहरू सबै देवत्वकै स्वरूप हौ। जब तिमीहरूले यस्तो दृढ विश्वास विकास गर्छौ, तब प्रत्येक मानवमा भगवानलाई देख्न सक्छौ। जस्तो भाव त्यस्तै नतिजा, यत् भावम तत् भवति भन्ने अभिव्यक्ति यही अवधारणामा आधारित भएर धर्मशास्त्रहरूमा दाबी गरिएको हो। देवत्वको वास्तविक प्रकृतिप्रति मानिसहरू अज्ञात रहेका कारणले नै उनीहरू अरू मानिसको भौतिक स्वरूप र उक्त भौतिक शरीरको आफूसँगको सम्बन्धलाई मध्यनजर गर्दै व्यक्तिहरूलाई बुबा, आमा, काका आदि साइनो लगाएर बोलाउँछन्। भौतिक सम्बन्धका आधारमा मानिसहरू यति भ्रमित भएका छन्, उनीहरू देवत्वको वास्तविक प्रकृतिबारे दुविधामा पर्नु स्वाभाविक नै हो। आफ्नो सर्वव्यापक देवत्व प्रस्तुत गर्दै एकपटक भगवान श्रीकृष्णले के घोषणा गर्नुभयो भने सारा ब्रह्माण्डमा उहाँ बाहेक अरू कोही पनि छैन। सत्य एक छ, तर विद्वानहरूले त्यसलाई विभिन्न नामले पुकार्छन्। एकम सत् विप्रा बहुधा वदन्ति भन्ने घोषणामा यही सत्य समावेश गरिएको छ। उदाहरणका लागि अङ्क एक मात्र छ, त्यसमा 3 अङ्क थप्यो भने त्यो 4 बन्छ। यसरी एकमा जति अङ्क थप्दै गयो त्यति नै भिन्न भिन्न अङ्क बन्दै जान्छ। तथापि प्रारम्भिक अङ्क अर्थात् 1 त सधैँ समान नै रहन्छ। त्यो नै दैवत्व हो। एक नै इच्छा शक्ति मार्फत धेरै बन्नुभयो। एकोहम बहुश्याम भन्ने उद्घोषणले यही बताउँछ। मानिसहरू प्राय 2 शब्दहरू देव र जीवको प्रयोग गर्छन्। वास्तवमा व्यक्ति भन्ने केही छँदै छैन, सबै देवत्वकै स्वरूप हुन्। त्यसो हो भने प्रश्न उठ्छ, मानिस किन मर्छन्? भौतिक शरीरभित्र निवास गर्ने आत्माको अमर प्रकृति बुझ्न नसकेकाले मात्र मानिसहरू मृत्यु भन्ने शब्दको प्रयोग गर्छन्। आत्माको कहिले मरण हुँदैन, यो त अमर हुन्छ। जसले यो तथ्य बुझेको छ ऊ भगवानसँग एकाकार हुन्छ। यो सत्य बुझ्न नसक्नेका लागि व्यक्तिगत आत्मा आत्मा नै रहन्छ भने भगवान भगवान नै रहन्छन्। यस्तो द्वैत भाव उनीहरूमा सधैँ व्याप्त भएर रहन्छ। भगवान दोस्रो बिनाको एक मात्र हुनुहुन्छ। एकमेव अद्वैतम ब्रह्म। यो उद्घोषको मूलभूत अर्थ के हो त?
यो ब्रह्माण्डमा ब्रह्मबाहेक अरू कुनै सत्ताको अस्तित्व नभएका कारण यस्तो घोषणा गरिएको हो। यो वैदिक घोषणा हो। एउटा महान सुक्ति मार्फत उपनिषदले हाम्रो सच्चा प्रकृतिको वर्णन गरेका छन्, तत् त्वम् असि। अर्को महान सुक्ति मार्फत उपनिषद घोषणा गर्छन्, ब्रह्म नै सर्वोच्च चेतना हो, प्रज्ञानम ब्रह्म। यो घोषणाले कसलाई इङ्गित गर्छ? फेरि पनि यसले निरपेक्ष भगवानतर्फ सङ्केत गर्छ, तसर्थ सबै वेदहरू र उपनिषदहरूले देव र जीव बीचको अद्वैत प्रकृतिको घोषणा गर्दछन्। तर यो सत्य बुझ्ने प्रयत्न कसैले पनि गर्दैनन्। अन्त्यमा उनीहरू भगवान आफूभन्दा भिन्न हुनुहुन्छ भन्ने सोच्छन्। मानिसहरू प्राय देवत्वका विभिन्न रूपहरू बीच श्रीकृष्ण श्रीराम जस्ता नामरूपी भिन्नता देखाउँछन्। आफूलाई एक विशिष्ट रूपसँग तादम्य स्थापित गर्न खोज्ने भएकाले उनीहरू भिन्नताको भावलाई प्रशय दिन्छन्। यसो गरेर उनीहरू भगवानबाट झन झन टाढा जान्छन् र जीवनभर केवल जीवकै रूपमा मात्र सीमित रहन्छन्। व्यक्तिमा मात्र त्यस्ता भिन्नताहरू हुन्छन्, भगवान केवल एक मात्र हुनुहुन्छ। वास्तवमा भगवान तिमीहरूभन्दा भिन्न हुनुहुन्न। उहाँ तिमीभित्र हुनुहुन्छ र तिमी आफैमा भगवान हो। अन्यथा वेदहरूले तत् त्वम् असि भनेर घोषणा किन गर्थे? तिमी र भगवान एकै हौ भन्ने दृढ विश्वासको विकास गर। यस्तो दृढ निश्चय हासिल गरेपछि तिमी भगवानसँग एकाकार हुनेछौ। उदाहरणका लागि तिमी आफ्नो पूजा कोठामा साई बाबाका थुप्रै फोटाहरू राख्छौ, तर ती सबै फोटोहरूमा एउटै भगवानको विभिन्न मुद्रामा खिचिएको रूप पाउँछौ। जब तिमीले देवत्वमा निहित एकतालाई चिन्नेछौ, तब दुविधाका लागि कुनै स्थान बाँकी रहने छैन। तिमी सत्य जान्न सक्षम हुनेछौ। मैले जे बोल्छु त्यो सधैँ सत्य हुन्छ। यसबारे तिमी जानकार नभएकाले तिमी यो कुरामा विश्वस्त हुन सकिरहेका छैनौ। अचेल थुप्रै मानिसहरू सिद्ध पुरुष भएको दाबी गर्छन् र यो सिद्धान्तमा निरन्तर भाषण छाड्छन्। मेरो विश्वास गर, यस्ता सबै दाबीहरूले भक्तहरूलाई दुविधामा पार्ने मात्र हुन्। वास्तवमा जब तिमी भगवान एकमात्र हुनुहुन्छ भन्ने घोषणामा दृढ विश्वास विकास गर्छौ, तब तिमी सत्य बुझ्न सक्षम हुनेछौ। यो सत्य बुझेको मानिसलाई कहिल्यै शङ्का र दुविधा हुँदैन। कसैका बारेमा कडा शब्द प्रयोग नगर। वास्तवमा संसारमा कोही कसैको शत्रु छैन। कसैलाई आफ्नो शत्रु ठानेर उनीहरूलाई गाली नगर। एक दिन कोही तिम्रो शत्रु हुन सक्छ, तर त्यसको भोलिपल्टै तिमी र ऊ बीच मित्रता पनि हुन सक्छ। कसैलाई आफूभन्दा भिन्न नठान, सबैजना मित्र नै हुन्। प्रेम स्वरूपहरू, तिमीहरू निकै प्रेमपूर्वक भगवानको पूजा आराधना गर्छौ। भगवानलाई प्रेम गर्न र उहाँमा विश्वास बढाउन कहिल्यै नछाड। तब मात्र तिम्रा सारा दुविधाहरू हराउनेछन् र तिमीहरू पूर्णतया देवत्वको प्रकृति बुझ्न सक्षम हुनेछौ। दुविधाले द्वैतता अर्थात् आफू र भगवान बीच भिन्नताको भावना बढाउने सङ्केत गर्छ। वास्तवमा भगवान र तिमी भन्ने दुईटा सत्ताको अस्तित्व नै छैन। सबै कुरा म र म मात्र हो। भगवान दोस्रो बिनाको एक मात्र हुनुहुन्छ भन्ने सत्यमा दृढ रहौ। उदाहरणका लागि घडीले कति घण्टा प्रदर्शन गर्छ? 12 घण्टा। जब घण्टा सुईले 12लाई पार गर्छ, त्यो सुई पुनः एकतर्फ अघि बढ्छ। 1लाई पार गरेपछि घण्टाको सुई अर्को घण्टातर्फ अग्रसर हुन्छ। तसर्थ घण्टा सुईले 1लाई पार गरेर मात्र 2तर्फ अघि बढ्छ। त्यसै गरी संसारमा दोस्रो भन्न मिल्ने कुरा केही पनि छैन। भगवान केवल एक मात्र हुनुहुन्छ। तथापि जब तिमी आफूलाई सांसारिक विषयवस्तुमा अल्झाउन खोज्छौ, तब द्वैतताको जन्म हुन्छ। वास्तवमा देवत्वको सन्दर्भमा द्वैतताको कुनै अस्तित्व छैन। कहिलेकाहीँ स्वामी आफ्नो कोठामा सुतिरहेका
विद्यार्थीहरूलाई उठाएर सोध्नुहुन्छ, कति बज्यो? उनीहरू जवाफ दिन्छन्, स्वामी 12 बज्यो। स्वामी सोध्नुहुन्छ, रातको 12 कि दिनको 12? उनीहरू जवाफ दिन्छन्, स्वामी रातको 12 बज्यो। यसरी जब दिनको 12 घण्टा र रातको 12 घण्टा जोडिन्छ तब 24 घण्टा हुन्छ। वास्तवमा भन्नुपर्दा दिनमा 24 घण्टा हुँदैन। दिनलाई रातले पछ्याउने र रातपछि पुनः दिन आउने भएकाले 24 घण्टा हुने हो, तसर्थ दिन र रात बीच अन्तर नदेखाऊ। रेलवेका कर्मचारीहरूले आफ्नो परिचालन सम्बन्धी सहजताका लागि यस्तो अन्तर देखाउँछन्। हाम्रा लागि दिनलाई पछ्याउँदै रात आउँछ भने रातको अन्त्यपछि पुनः दिनको सुरुवात हुन्छ। हाम्रा लागि दिन र रात समान हुन्। तसर्थ संसारमा तिमीले भेट्ने प्रत्येक मानिस र देख्ने प्रत्येक वस्तुमा व्याप्त एकताको सिद्धान्तमा दृढ विश्वास राख। भगवान एक र केवल एक मात्र हुनुहुन्छ। यो सिद्धान्तमा दृढ विश्वास विकास नगरेमा तिमीले भगवानको एउटा रूपको पूजा गर्ने तर अर्को रूपलाई घृणा गर्ने सम्भावना रहन्छ। भगवानको एकत्वमा सधैँ विश्वास गर। यो नै एकमात्र सत्य हो। यस सत्यमा विश्वास विकास गर्न सक्दैनौ भने पनि त्यसलाई बेवास्ता नगर, कुनै विवाद वा कलहको कारण नबनाऊ। भगवानलाई कहिल्यै पनि द्वैत विशेषतामा चित्रण नगर। भगवान सधैँ एक र एक मात्र हुनुहुन्छ। भगवानको एकत्वप्रति जब तिमीले दृढ विश्वास विकास गर्नेछौ, तिम्रो जीवन सुचारू रूपले व्यतीत हुनेछ। भक्तहरूले देख्ने गरी फूलको गुच्छा समाउँदै भगवानले सोध्नुभयो, यो के हो? यो फूलको गुच्छा हो। एउटा धागाले थुप्रै फूलहरूलाई सँगै बाँधेकाले यसले गुच्छाको रूप लियो। फूलहरू विभिन्न प्रकारका भए तापनि तिनीहरूलाई एकसाथ बाँध्ने धागो एउटै हो। वेदले पनि यही सिद्धान्तको व्याख्या गरेको छ। भगवान केवल एक मात्र हुनुहुन्छ। माथिको उदाहरणले अनेकतामा एकता प्रदर्शन गर्छ। तिमी एक व्यक्तिलाई पुरुष वा महिला भनी उल्लेख गर्छौ। एउटा झुण्डमा रहेका मानिसहरूलाई तिमी समूह भनी बोलाउँछौ। एउटा व्यक्ति र व्यक्तिहरूको समूहलाई उल्लेख गर्न प्रयोग गरिने शब्दमा ठुलो भिन्नता भए पनि वर्गीकरणमा भने आधारभूत एकता पाउन सकिन्छ। त्यो एकता भनेको देवत्व हो, जसलाई कहिल्यै पनि बिर्सनु हुँदैन। दुर्भाग्यवश अचेल मानिसहरू आफूमा अन्तर्निहित एकताको सिद्धान्तलाई बेवास्ता गर्दै यो भौतिक संसारमा व्याप्त विविधता खोज्नेतर्फ लागेका छन्। उदाहरणका रूपमा पाण्डवहरूलाई लिन सकिन्छ। उनीहरू को थिए? 5 पाण्डवहरू कुन्तीका पुत्रहरू थिए। माता एक थिइन् तर पुत्र 5 थिए। साधारण सांसारिक दृष्टिकोण अनुसार उनीहरू 5 जना थिए। देवत्वका एकत्वको सिद्धान्त बुझ्न तिमी असमर्थ हौला, तर जब मस्तिष्क परिपक्व हुन्छ तब यो सिद्धान्त बुझ्न सक्छौ। तब तिमीले के जान्ने छौ भने सत्य एक भन्दा बढी नभएर केवल एक मात्र छ। भक्तहरूलाई आफ्नो हातको रुमाल देखाउँदै बाबाले भन्नुभयो, यो एउटा रुमाल हो। थुप्रै धागो उनेर यो तयार पारिएको छ। ताना बानामा धागाहरू उनिएकाले तिनीहरूले एउटा रुमालको रूप धारण गरे। कपडा एउटै हो तर धागाहरू थुप्रै छन्। मानिसले अनेकतामा एकताको यो सिद्धान्त बुझ्न जरुरी छ। यो हलमा थुप्रै विद्यार्थीहरू जम्मा भएका छन्। प्रत्येकको भौतिक स्वरूप फरक फरक देखिन्छ, तर सबैजना श्री सत्य साई विश्वविद्यालयका विद्यार्थी हुन्। तसर्थ यस्तो एकता विकास गर्ने प्रयास सबैले गर्नुपर्छ। प्रिय विद्यार्थीहरू, तिमीहरू सबैलाई देखेर म निकै खुसी छु। बिहान उठेदेखि राति नसुतुन्जेल म कैयौँ कार्यक्रमहरूमा सहभागी हुन्छु र थुप्रै कार्य सम्पन्न पनि गर्छु। मलाई निकै खुसी लाग्छ र ऊर्जावान महसुस गर्छु। मैले जति आनन्द महसुस गर्ने अरू कोही छैन। म सधैँ खुसी र प्रफुल्लित छु। प्रशंसा र तिरस्कारले मलाई असर पार्दैन। त्यो त केवल शब्दका रूपमा मानिसको भावना अभिव्यक्त भएको मात्र हो। मलाई त्यसप्रति कुनै चासो छैन।
म विविधताको कुनै भावतर्फ पनि चासो दिन्न। सबै समान हुन्, सबै समान बन। जय सङ्घ।